ब्याक टु माई युट्युब च्यानल। मेरो दिन चाहिँ यसरी नै सुरु हुन्छ। मर्निङमा जब म उठ्छु मेरो बिबी आयनसँग, अनि फर्स्टमा म प्रे गर्छु। प्रे गरेको बादमा आयनको सबै क्लोथ्सहरू डाइपरहरू चेन्ज गरिदिन्छु, किनभने अहिले गर्मी एकदम बढेको छ, त्यसले गर्दा पसिना बेसी आएको हुन्छ नानीलाई। सो बेलुकाको कपडा चेन्ज गर्छु, अनि उसको प्याम्पर डाइपरहरू सबै चेन्ज गर्छु। त्यस पछाडि कफी पिउँछु, त्यहाँदेखि एक्सर्साइज गर्छु है, त्यहाँबाट आयनसँग एकछिन खेल्छु, त्यहाँबाट मेरो सासू मम्मीले खानाहरू पकाइराख्नु भएको हुन्छ, अनि हामी चाहिँ आजकल बिहानै खाना खान्छौँ। किन भन्दाखेरि दिनमा चाहिँ प्रायः सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुन्छ, त्यसले गर्दा म नानीसँग अलिक खाना बनाउनु मलाई प्रब्लम हुने भएकोले गर्दा आजकल चाहिँ हामी बिहानै खान्छौँ, मम्मीले बिहानै दिनुहुन्छ हाम्रो लागि। अन्त यसरी नै मेरो दिन सुरु हुन्छ है। एउटा नानीको आमाको दिन युजली यही हो, नानी केयर गर्यो, दिनभरि बस्यो, नानी हँसायो, नानी सुतेको बेलामा एकछिन काम गर्यो, त्यसरी नै दिनहरू बितिरहेको हुन्छ। अनि अहिले चाहिँ यहाँ गरम एकदम बढ्यो, तपाईँहरूकोतिर कता कता गरम बढेको छ, कता कता बढेको छैन कमेन्ट गर्नुहोला। पानी चाहिँ बढेको छैन अहिले, तर गरम चाहिँ एकदमै बेसी बढिरहेको छ यहाँनिर। त्यसले गर्दाखेरि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने, फेसबुकबाट हेर्नुहुँदैछ भने मलाई मेरो च्यानल मेरो फेसबुक पेजलाई फलो गरिदिनुहोस्, अनि युट्युबबाट हेर्नुहुँदैछ भने सब्स्क्राइब गरिदिनुहोस्। अनि तपाईँहरूको सपोर्ट र साथले अगाडि बढ्नुपर्ने छ हामीले। सो नानीको डाइपर यहाँ चेन्ज गरिदिँदैछु है मैले, अनि नानीको डाइपर चेन्ज गरेपछि चाहिँ दिनमा अब त्यस्तो इम्पोर्टेन्ट कामहरू त हुँदैन, तर नानीसँगै बस्ने, खेल्ने, नानी सुतेको बेलामा लुगा धुने, घर सफा गर्ने, पाहुना रह्यो भने चिया पकाएर दिने, त्यस्तै। मेरो सासु मम्मी चाहिँ स्कुल जानुहुन्छ ड्युटी, खाना पकाउनु, मेरो छोरा इभान पनि स्कुल जान्छ, हस्बेन्ड पनि दोकानमै बिजी हुनुहुन्छ। सो यसरी नै मेरो दिनहरू बित्छ गाइज। हेर्दै गर्नुहोला कन्टिन्युली मेरो भिडियोजहरूलाई, ब्लग्सहरूलाई। किचनमा हुन्छ खाना रेडी, मेरी प्यारी सासूआमाले रेडी गरिदिइराख्नु भएको हुन्छन्, अनि हामी जान्छौँ खाजा खानु। खाजा त होइन, मामा खानु। अहिले म जान्छु मामा खाने किचनतर्फ। अहिले चाहिँ हाम्रो यस्तो छ दिन, हेर्नुहोला तपाईँहरू, दिस इज सो ब्युटिफुल, लुक एट दिस नेचर। We're going home to eat food in the kitchen. Who is in the kitchen? One Hamse is eating the rice in the kitchen. Mitho cha. Kasto mitho gara khayo bhai. Dahi ho yo. Khai sakyo? Timile pasina haryo. आयन र म चाहिँ यहाँ बसिरहेको छौँ, अब हामी मामा पनि खान्छौँ। आयो त हेरौँ। हेलो हाँची, हाँसिदेऊ न, हाँसिदे खै, हाँसिदे क्यामरामा चाहिँ क्या डर लाग्दो हेर्छु नि त। आजदेखि चाहिँ मेरो छोराले चाहिँ पल्टिन थालेको छ आयन, अब आयन र म चाहिँ मामा पनि खाएर बुलु बुलु गर्ने, मामा पनि खाएर रेस्ट गर्ने, बुलु बुलु गरेर नि बेबी। अब आजदेखि चाहिँ मेरो आयन पल्टिन थाल्यो, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ म बेडमा राख्दिनँ, भुइँमा राख्छु म आयनलाई। यो त छिटो राम्रे मान्छे कति ल्यो हाम्रोमा कक पनि छ, पास्टर देवीले ल्याइदिनु भएको कक। यो कक कहिले खानु होला, ल्याऊ र कति रहेछ, राम्रो अन्त एक दुई दिन राख्नुपर्छ त्यसो भए अन्डा खानु। कक यता हेरिदेऊ, मेरो आयनले हेर्दैछ तपाईँलाई, हजुर कक कक्कलाई हेर्नु हुँदैछ।
हाँचिदेऊ न हाँचिदेऊ न हो लाथे मान्छेहरू हाँचिदेऊ न चम्ची विथ अ स्पून इट मामा थ्याङ्क यू बुढा बधाई छ तपाईँलाई बुढा भने यस्तो हुनुपर्छ सासु भने यस्तो हुनुपर्छ क्या जिन्दगीमा खाना पकाएर रेडी गरिराख्ने बुढा भनेको यस्तो हुनुपर्छ खाना पकाएर पस्के पस्केर दिने अनि पो जिन्दगी त बुढा भनेको यस्तो हुनुपर्छ दही किनेर बिहान बिहानै फ्रेस दही खुवाउने त्यो बकराईलाई नो आई डोन्ट वान्ट त्यहाँनिर फुल पनि छ सन्तोष भन्नाले लिइदिनु भएको फुल बाबा पक्रिनु त्यसलाई Thank you, Jesus, for this beautiful day and for the food that you have provided. This is your reward in Jesus' name. Amen. बाजेले लिएको दही कोपाको पनि सफा भइसक्यो म चाहिँ अघि नुहाएको अहिले चाहिँ आयनलाई नुहाइदिएको मैले भर्खरै मेरो छोरा सफा देखिरहेछ राम्रे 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 हो अब मेरो छोरा यहाँनिर चुटी चुटी गर्छ अनि लुगा लाउँछ टुकटुङ ए भुइँमा त राख्नु नहुने अथै अनुहार निकोले अब लुगा लाउनुपर्छ नि ल अहिले चाहिँ भने मेरो नानीलाई नुहाएर म पनि नुहाएर
अनि यहाँ उसलाई चाहिँ भुइँमा खेल्नुको लागि छोडिराखेको छु, किनभने आजदेखि चाहिँ ऊ उत्तानोबाट घोप्टो पल्टिनु सक्ने भयो, त्यसले गर्दा पेटबाट लड्छ भनेर चाहिँ मैले यहाँ भुइँमा राखेको छु नानीलाई। अनि अलिकति काम छ मेरो बाहिर सरसफाइ गर्ने, अन्त नानी नरुको बेलामा चाहिँ गरिहाल्नु गएको। सो आजलाई चाहिँ यदि नै भिडियो हाल्छु है, तपाईँले मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। सी यु इन द नेक्स्ट भिडियो, बाई बाई।